तरुण तपसी कवि शिरोमणि लेखनाथ पौडेल पञ्चदश विश्राम पिउँदा पिउँदै प्रतिक्षण मुनिको वाक्य सुधा विलक्षण कविको मन त्यो पुग्यो वहाँ गहिरो निरवता थियो जहाँ अहो सुन्दा सुन्दै अबुझ दुनियाँको रिमिझिमी अकस्मात टोलायौ कविवर बिचैमा किन तिमी तिमी सुन्दै जाऊ विविध घटना चक्र सब त्यो जहाँ मेरो धेरै तरुण वयवा जीवन बित्यो थियो त्यो मौकामा उभय जुगको सन्धि समय सबैलाई लाग्थ्यो मन मन ठुलो संशय भय नजाने के होला भनी सब थिए शङ्कित अति सबै त्यो कुस्तीको हर बखत हेर्थे परिणति दुवै लड्दा लड्दै नियति बस विज्ञान बलियो विजेता भई निस्क्यो स्थविर विचारो धर्म थलियो थिए मैले हेर्दा तिनी उभय निस्सार नकली विजेताले पायो तर पनि ठुलो नाम सकली कठै त्यसले गर्दा कठिन जडवादीपन बढ्यो कुराकानी दैवी गुण जति थियो त्यो सब उड्यो घुम्यो मेरो माथा गम अगमता बदलियो बग्यो आँसु आँखा किन बिझायो धमिलियो खडा बेचैनीले सकल मुटुको चाल जकड्यो उही आकाशैको पथ नयनले टप्प पकड्यो निमेषैमा मानु कठिन पिजराबाट सहसा चरो उम्क्यो भोगी जिन तिन अध्यारो दिन दशा उता हेर्न साथै अगमन भएको नील परिधि यताको यो बिर्से उभय जुगको सङ्कम विधि हावामा बोहोरी बिहग सरिठा डै बहकदै चल्यो माथि मेरो नयन नभमा चक्कर लिँदै पलाको आधामा गगनमय त्यो शून्य नगरी घुमी फन्का मारी हर किसिमको कौतुक गरी खुसी भई त्यो पन्था बिहगको कुलको लङ्घन गर्यो हावाको झोक्कामा जलद उसले सम्मुख पर्यो सफा चिल्लो काठी घन पटल घोडा पवन भो लगामैको शोभा चपल बिजुलीमा उदित भो चढ्यो त्यो काठीमा हर तरहका चक्कर कडा लिँदै दौड्यो देख्यो छडिक सुखका धेर अखडा कतै स्वर्ग गङ्गा का चपल मसिना शिखर झरी बतासिन्थे गर्थे पवनसित हाँस्दै मखमरी जहाँ पर्ना साथै रवि किरणमाला सुनहरी हजारौं निस्कन्थ्यो विशद नभमा रङ्ग चुनरी सुगन्धी कस्तुरी प्रभृति चिजको लेप उरमा धरी भर्दै मिठो महक उसका यक्षपुरमा कतै घुम्थे फिर्थे चपल नयनता यक्षु युवती थियो जसको लीला मय लचकिलो मञ्जुल गति कतै नामी विद्या धर युवक विद्या सब सिकी रसिलो सङ्गीत स्वर मधुरीमा लाख नझिकी अगम ताना लिन्थे गगन तल पारी घुनुनुनु
सुरस्त्रीको गर्थ्यो मुदित मन जसमा छुनुमुनु कतै नाना रङ्गी कुसुमित लता कुञ्जहरूमा बसी गाना गर्थे अमर कुँवरी मस्त सुरमा अहो जसले गर्दा मधुर मुहुनीको वरिपरि मिठो झरना झर्थ्यो श्रवण सबको शीतल गरी झडी धागो जस्ता अमृतमय सीता सुकुरमा सुरेलीको साथै ललित झुलनाको रहरमा कतै हाँस्दै खेल्दै सुर युवती भन्थे चहचह छचल्किन्थ्यो जसले प्रणय सुखको शीतल दह कतै खम्बा जस्ता अटल हटिला सिद्ध तपसी बसी आकाशैमा नियमसित सिद्धासन कसी डुबेका देखिन्थे अगम परमानन्द रसमा थियो जसको सारै मधुर मुखको शान्ति सुषमा कतै विद्धुल्लेखा ललित छरिता उन्मद परी बिखेर्दै चौतर्फी महकमय माधुर्य लहरी हावामा पौडन्थे जुन पवनको स्पर्श सुखमा तपस्वीको पुग्थ्यो जप तप सबै मृत्यु मुखमा विमान श्रेणीमा भ्रमण पटु वैमानिकहरू कतै उड्थे लम्बा सफर सुख भोगी हुरुरु आहा जसको छाया मधुधनुई मधुरिमाले छकपरी तमासा थियो हेर्थे तल सकल ठाडो शिर गरी कतै शोभा छर्दै कठिन तपको सिद्ध रमणी लटामा लर्काई सुरकुसुम वा शङ्करमणि बहन्थे वा उड्थे सरर निरालम्ब पथमा चढी ज्यादा तेजी हृदयकृत सङ्कल्प रथमा कतै उस्तै उस्ता कुसुम भरले मत्थर गति बसन्त श्री जस्ता मगन मदिरा मस्त युवती हठी सिद्धि प्रेमी कठिन तपमा मस्त जनको तपस्यामा गर्थे नयन सरले घात ननिको कतै लुर्के फुर्के फुल मुजुरा पल्लव पनि उनी बन्ने श्रीले खचित बन देवीमय बनी मजा मानी गर्थे उपवन विषे किन्नर सुता लुकामारी साथै हर किसिमको रङ्ग रमिता कतै राम्रा रत्न धुतिमय दिशापाल सदन कतै घुम्थे साक्षात् कुसुम धनुका साथ मदन कतै चन्द्र ज्योत्स्ना धवल सुर गङ्गा निकटमा तपस्वी देखिन्थे तपशिखर झैं तम्म तटमा कतै रक्षो भूत प्रभृति गणका बाल बनिता गला फारी पढ्दै हर चरितका गीत कविता निशामा उफ्रन्थे हर तरहको ताण्डव गरी थियो जस्तो केही पर उपर कैलास नगरी तमासा ती खासा उपसुरपुरीका सब थरी निहारी त्यो भन्दा पनि उपर जाने सुरधरी चढ्यो फेरि मेरो नजर नभमा साहस गरी सबै त्यागी साना कुसुम कलिका सटपदसरी तडिल्लेखा भन्दा त्वरित गतिका सङ्कल्प रथमा चढी उड्दा उड्दै अति वितत आलोक पथमा पर्यो सामुन्नेमा अति चहकिलो दिव्य नगरी थियो जो शोभाको निरुपम महासागर सरी त्यहाँ पुग्ना साथै गति शिथिल भई गो नयनको खुसीको हावालो विकसित भयो भाव मनको जता फर्की हेर्यो सुखमय उतै राम रमिता थियो कसको कस्तो प्रथम कविको उच्च कविता विधाताको यद्दा नियति गतिको लाखन थरी चमत्कारी लीला सबतिर सदा सूचित गरी
भनेको बेगिन्ती उस नगरमा रङ्गमहल मिही ज्योतिर्धारा पल पल उल्कन्थे झललल झुलेका इन्द्रेणी सब भवनमा तोरण बनी ध्वजामा नाचेको चपल बिजुलीको सनसनी अटाली वा बुर्जा सब गगन चुम्बी चहकिला नगिचै देखिन्थे ससधर जहाँबाट धमिला कतै छन् स्वर्ग गङ्गा जल रचित छागा र छहरा कतै क्रीडा वापी छरछर कतै दीर्घ फुहरा कतै अग्ला ज्योतिर्मय मणिशिला शैल हसिला कतै राम्रा राम्रा कुसुमित लता कुञ्जर शिला हिरा मोती पन्ना प्रभृति भरिला रत्नहरूको प्रभा मात्रै हाली कुसुम रसमा कल्पतरुको जमाएको जस्तो उस नगरको अद्भुत छवि कलमद्वारा सारा लिन कसरी शुक्लाको कवि झरैदेखि हेर्दा जुग जुग जहाँ शून्य जरा जवानीको मात्रै लहलह जहाँ गर्छ लहरा जहाँ आधी व्याधि क्षय जननको छैन शरण उहाँको को जान्ने अतुल सुखको थियो विवरण भगेकी चौतर्फी कल कल सदा शान्ति सरिता हसिला बासिन्दा सरपुतली तुल्य छरिता रसिलो आनन्दी हृदय सबती पौरहरूको फुकेको फक्रेको सुरभि फुल झैँ कल्पतरुको दया मैत्री श्रद्धा प्रणय रसले शीतल सब सबैको हिस्सामा अतुल मन चिन्थेछ विभव सबै मर्यादा वा विधि नियमको पालन गरी रमाएका दैवी विषय सुखमा निर्जर सरी नता शङ्का सुरता भय विरह बाधा छ उनमा नना निन्दा विद्वेष प्रवृत्ति अरु दुर्दोष मनमा नदेखिन्थ्यो काहीँ कटु वचनले दूषित गला आहा कस्तो राम्रो अमृतमय त्यो जीवन कला त्यहाँको त्यो दैवी गुणमरधरिमाको चहकमा फसेको यो मेरो नयन मन मोझी बहकमा भयो घुम्दा घुम्दै उस बखत आश्चर्यचकित जसै देख्यो ढोका उपर कविता निम्नलिखित धरित्रीमा सत्य श्रम र पसिनाको भर परी तपस्या जो गर्छन् सरल मनले जीवनभरि तिनैको त्यही सत्य श्रम र पसिना रूप तपको चिरस्थायी यही हो परिणति उज्यालो गजबको गरी झुट्टा बाङ्गा छल कपट वा जाल बहना पिएका छन् जसले मुफत अरूका उष्ण पसिना यहाँ त्यस्ता दम्भी पुरुष धरणीका धनपति कुनै छैनन् ज्यादै तल छ तिनको गरित गति बढी त्यो ढोकाको सरल खदिलो श्लोक युगल उदेकाई केही समय तक फेरि तल तल म फर्काए नयतर त्यो दिव्य नगरी रह्यो मेरो भित्री हृदय पटमा चित्रित सरी निरूपम पसिनाका स्वर्गको सार सार मसँग सब बताई भित्र अर्कै विचार लिई मुनि बनिहाले मौन भावै कथाम म पनि मनन त्यसको गर्न लागे तमाम इति पञ्चदश विश्रामः तरुण तपसी। धन्यवाद।